दर्शक महानुभावहरू, आज कोभिड-19 को अपडेटमा यहाँ समक्ष हामी उपस्थित भएका छौँ। फेरि यो कोभिड-19 को सङ्क्रमणबाट जनताहरूलाई सङ्क्रमण नहोस् भन्ने अभिप्रायले नेपाल सरकारले फेरि वैशाख 25 गतेसम्मको लागि यो लकडाउनको अवधि थपेको छ। अब आज हामी यो लकडाउनको अवधिमा समग्र विश्व, समग्र हाम्रो देश र यो दाङमा यो कोभिड-19 ले यो लकडाउनको अवस्थामा, यो लकडाउनको कारणले गर्दा हाम्रो आर्थिक क्षेत्रमा के नकारात्मक प्रभावहरू यसले पारेको छ, यसबारेमा आज विशेष हामी छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पसमा विगत लामो समय 29 वर्षदेखि अध्यापन गराइराख्नुभएका सहप्राध्यापक प्रियव्रत आचार्यलाई यहाँहरूको समक्ष हामी प्रस्तुत गर्दछौँ। कार्यक्रममा यहाँलाई स्वागत। धन्यवाद छ केदारजी, र सप्तरङ्गी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले यो अवसरमा, यो सङ्कटपूर्ण घडीमा आफूले जानेका केही बुझेका कुराहरू सम्पूर्ण बङ्गालीवासीहरू, देशवासीहरू सबैका नाममा यसलाई समर्पण गर्न पाएकोमा, सेयर गर्न पाएकोमा म धन्यवाद दिन चाहन्छु। अनि अब अहिले त यो कोभिड-19 ले विश्वभरि महामारी फैलेको छ हैन। यसले चाहिँ आर्थिक क्षेत्रमा ठुलो प्रभाव पारेको विज्ञहरूले पनि भनिराख्नु भएको छ। बीचबीच हामी समाचारहरूबाट पनि सुन्छौँ। यो हाम्रो देशमा अहिले यो लकडाउन भएको 35 दिन भयो। आजको दिन 35 दिन भयो। अब यो अवस्थामा सारा देश ठप्प छ। हरेक उद्योग धन्दा, कल कारखाना, व्यवसायहरू सबै रोजगारी गरेर खाने मजदुरहरूको सबै व्यवसायहरू, कामदाम सबै बन्द छ। यो अवस्थामा अब यसले यो कोभिड-19 ले गर्दाखेरि हाम्रो देश नेपालको, विशेष दाङको क्षेत्रमा, आर्थिक क्षेत्रमा कस्तो किसिमको यसले समस्या ल्याउँछ? अब आजको यस विकट परिस्थितिमा विश्व परिवेशलाई हेर्दा र आज सम्पूर्ण विश्व आफ्नो आर्थिक अवस्थामा एक राष्ट्र सम्पूर्ण विश्वसँग गाँसिएको छ। त्यसै कारणले आज एक देशको कुरा गर्दा सम्पूर्ण विश्वलाई छुनुपर्ने हुन्छ, किनकि हामीहरू एक आपसमा अत्यन्त परनिर्भर भएका छौँ। त्यस सन्दर्भमा आज विश्व बैंक, IMF, ADB जस्ता आर्थिक सर्वोच्च संस्थाहरूले विश्वमा सन् 1930 मा जो महान मन्दी भएको थियो, ठिक त्यसै प्रकारको महान मन्दीको सङ्केत यो कोरोना भाइरस कोभिड-19 ले विश्व अर्थतन्त्रमा ल्याउने छ भन्ने भविष्यवाणी गरिरहेको कुरा यहाँ सबैलाई पनि अवगतै छ। र वास्तवमा आज अर्थव्यवस्थामा उत्पादन र उपभोग हाम्रा सँगसँगै निरन्तर रूपमा चलिरहने दुईटा क्रियाकलापहरू हुन्, प्रमुख तत्त्वहरू हुन्। र यी दुवै तत्त्वहरूमा एकातिर हामी उत्पादनलाई सञ्चालन गर्न सकिरहेका छैनौँ भने अर्कोतिर हामीहरूले आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि आफ्नो इच्छाअनुसारको चिजहरू, वस्तुहरू, सेवाहरू आदि प्राप्त गर्न सकिरहेको छैनौँ। यस अवस्थामा हाम्रो आर्थिक गतिविधिहरू निकै सङ्कुचित भएका छन्। त्यसै कारणले अहिले अर्थव्यवस्था चाहिँ चाहे त्यो नेपालको होस्, चाहे त्यो विश्वको होस्, चाहे त्यो हाम्रो दाङकै सन्दर्भमा किन नहोस्, हामी अहिले अर्थव्यवस्थाको अर्थशास्त्रीय भाषाको प्रयोग गर्दाखेरि हामी एउटा सुस्तीको अवस्था भन्छन् यसलाई, रिसेसनको अवस्थामा हामी गइराखेका छौँ। त यो अवस्थामा हाम्रो आय र व्ययको जुन चक्रीय प्रवाह हुन्छ, यो हामी सबैलाई थाहा छ। एकजना व्यक्तिले गरेको खर्च अर्काको आम्दानी हुन्छ र त्यही आम्दानीबाट उसले आफ्नो भरण पोषण गर्ने, सरकारलाई कर तिर्नेदेखि लिएर विभिन्न आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने अवस्था रहन्छ। त अहिले हाम्रो आय र व्ययको जुन चक्रीय प्रवाह हो, त्यो चक्रीय प्रवाहमा एउटा कठिनाइ उत्पन्न भएको छ। जस्तो प्रकारले हाम्रो शरीरमा रगतको सञ्चार सरल रूपमा हुन सकेन भने हामी अस्वस्थ हुन्छौँ, ठिक त्यसै प्रकारले अर्थव्यवस्थामा यो मुद्रालाई, वस्तुलाई रगतसँग तुलना गरिन्छ। त्यस्तो अवस्थामा एउटा देशमा वस्तुता सेवाहरू, मुद्राको प्रवाह एक व्यक्तिको हातबाट अर्को व्यक्तिको हातमा जाने जुन प्रक्रिया हो, त्यो
सम्पूर्ण रूपमा बन्द नभए पनि अवरुद्ध भएको छ। यो अवरुद्ध भएको अवस्थामा यसले हाम्रो आर्थिक क्रियाकलापलाई प्रत्यक्ष रूपबाट अप्रत्यक्ष रूपबाट नकारात्मक प्रभाव पार्छ, यसमा शङ्का छैन। तर कति यसको प्रभाव नकारात्मक कति गहिरो छ भन्ने कुरा अब हाम्रो आउँदो दिनहरूमा कोभिड-19 को रोकथामको सन्दर्भमा हामी आफ्नो आर्थिक क्रियाकलाप आफ्नो दैनिकीमा हामी कति छिटो र कसरी फर्किन सक्छौँ त्यसमा डिपेन्ड गर्ने कुरा हो। अब आज नै हामी यति समय पछाडि हामी सामान्य आर्थिक अवस्थामा फर्किन्छौँ भनेर भन्न अलि हतारो होला जस्तो मलाई लाग्छ। किनभने यो एकातिर ठुलो छिमेकी देश, विश्वको ठुलो अर्थतन्त्र, लार्जेस्ट इकोनोमी अफ द वर्ल्ड भन्ने चलन छ चाइना, र अर्कोतिर जुर्मुराउँदो र ठुलो अर्थतन्त्र भारत छ। यी दुवै देशहरूले कोभिड-19 को सन्दर्भमा उनीहरूले लिने निर्णयहरू र त्यसले आर्थिक क्रियाकलापमा ल्याउने तदारुकताले हाम्रो जस्तो देशलाई प्रभाव पार्नेछ। हाम्रा केही नीतिहरूले हाम्रो क्रियाकलापलाई सहजता प्रदान गर्दैन भन्ने कुरा होइन, तर हाम्रो जुन आर्थिक क्रियाकलाप हो त्यो चाहिँ बढीभन्दा बढी यी देशहरूसँग निर्भर छ। त्यसै कारणले हाम्रो क्रियाकलापले मात्रै हामीलाई उत्थानको बाटोमा, रिकभरको बाटोमा अर्थात् पुनर्पतनबाट फेरि सुधारको बाटोमा लगिहाल्छ भन्ने कुरा मलाई लाग्दैन। आज हामीलाई थाहा छ कि चाइनाले हाम्रो देशको आयातमा करिब 15% को योगदान दिएको छ र विश्व अर्थतन्त्रमै चाइनाको पकड महत्त्वपूर्ण छ र त्यहीबाट कोरोना भाइरस सुरु भएको भन्ने हामीलाई जानकारी भएको छ। यस सन्दर्भमा चाइनाको इकोनोमीलाई पर्ने दुष्प्रभावले अमेरिका जस्तो देशको उपभोगलाई, त्यहाँको उद्योग व्यवसायलाई नै ठुलो प्रभाव पारेको छ भन्ने कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ। किनकि अमेरिका आज चाइनाबाट उत्पादन हुने वस्तुको सबभन्दा ठुलो लार्जेस्ट कन्ज्युमर अथवा पर्चेजर, खरिदकर्ता हो। त यस अवस्थामा अहिले मैले आजै मात्र एउटा न्युजमा पढेको थिएँ कि करिब 10 मिलियन मान्छेहरू चाइनामा बेरोजगार भएका छन्। त्यस अवस्थामा त्यहाँबाट उत्पादन हुने वस्तुहरूको आपूर्तिमा पनि समस्या देखा पर्छ र हाम्रो देशले पनि चाइनाबाट करिब हाम्रो देशको टोटल आयातको 15% वस्तु हामीले चाइनाबाट ल्याइरहेछौँ। त्यस अवस्थामा त्यो आयातमा पनि हामीलाई समस्या पर्ने देखिन्छ। यसको साथसाथै मान्छेका आर्थिक क्रियाकलापहरू सुस्त हुँदा करिब अब यो आर्थिक क्रियाकलापहरू तपाईँको 25% मान्छेको झरेको छ। सामान्य सरकारको तलब अथवा संस्थानको मासिक तलब पाउने व्यक्तिहरूदेखि बाहेकको जुन व्यक्तिहरूको आम्दानी आर्थिक क्रियाकलाप छ त्यो मेरो बुझाइ र मेरो अध्ययन जानकारी अनुसार करिब 25% मा डाउन भएको छ। त त्यस अवस्थामा हाम्रो क्रयशक्ति घट्नु, हाम्रो उपभोग घट्नु, वस्तुको माग घट्नु स्वाभाविक देखिन्छ र जताततै बेरोजगारीको अवस्था छ। वस्तुहरू उत्पादन गरेका कृषकहरूले आफ्नो वस्तु उत्पादन गर्न सकिरहेका छैनन्। हिजो मात्रै सडकमा तपाईँको तरकारीहरूको उत्पादन नभएर 15, 16, 18, 20 पर्ने विभिन्न तरकारीहरूलाई त्यो चाहिँ 10 रुपियाँ, 12 रुपियाँ, 8 रुपियाँमा चाहिँ बिक्री भइरहेछ भनेर चाहिँ म्याकिङ गरेर हिँडिरहेको सुनेको थिएँ। त यसले ती उत्पादकहरूलाई, ती व्यवसायीहरूलाई पक्कै पनि कठिनाइको सिर्जना गरेको छ। एउटा व्यक्तिलाई कठिनाइ उत्पन्न हुनुको तात्पर्य यसले अन्ततोगत्वा सम्पूर्ण दाङवासीहरूलाई, सम्पूर्ण देशवासीहरूलाई नै गर्छ भन्ने कुरामा दुईमत छैन। आज एकजनालाई परेको जुन कठिनाइ हुन्छ, जो व्यक्ति आज कुनै सहज अवस्थामा होला तर भोलि हामी एउटा चैनमा, एउटा जन्जिरमा बाँधिएको जस्तो अवस्था हो। त्यसकारण एउटालाई तान्दा अर्को तान्निन हामी पुग्छौँ, किनकि यसबाट हामी कोही पनि अछुतो रहन सक्दैनौँ। त हाम्रो दाङको सन्दर्भमा भन्ने हो भने इँटा भट्टाको कुरा गरौँ, एउटा ठुलो व्यवसायको रूपमा दाङमा सञ्चालित छन् र करिब अरबौँ रुपियाँ
हाम्रो दङ्गालीवासीहरूले अथवा छिमेकी जिल्लाका विभिन्न लगानीकर्ताहरूले त्यहाँ लगाउनु भएको छ र समय समयमा कुसमयमा हुने वर्षातको कारणले उहाँले नोक्सानी बिहोरिरहनु भएको थियो भने अहिलेको अवस्थामा निर्माण उद्योग एक प्रकारले ठप्प जस्तो छ, फाटाफुट्ट कहीँ चलिरहेछ। त्यो एउटा नगर्ने पक्ष हो र त्यो निर्माण व्यवसाय नचल्दाखेरि एउटा इँटा व्यवसायीहरू झन् ठुलो मारमा पर्ने कुरा स्पष्ट देखिन्छ। यसको साथसाथै निर्माणको कार्यमा इँटा मात्रै त होइन, त्यसका सहयोगी विभिन्न वस्तुहरू, सिमेन्टका कुरा होला, सरियाका कुरा होला, गिट्टीका कुरा होला, बालुवाको कुरा होला, श्रम शक्तिका कुराहरू होला, ती सबै एउटा अस्वस्थ र एउटा अशान्त मनस्थितिको अवस्थामा कोही काम गर्न तत्पर छैन, कोही काम गर्न उत्सुक छैन, काम गर्ने मान्छेलाई जाँगर छैन, कसैको छोरा कहाँ छ, कसैको छोरी कहाँ छ, कहाँको बाबु कहाँको आमा है। त्यस अवस्थामा यो इँटा भट्टा उद्योग निर्माण व्यवसाय पनि एक किसिमले चौपट छ। अब यसमा अलि गहन रूपमा हेरेर हाम्रो दाङको सन्दर्भमा व्यक्तिहरूलाई कति सङ्क्रमण भएको छ कति छैन, त्यस आधारबाट अलिकति एउटा सतर्क तरिकाबाट यस्ता निर्माण उद्योगहरूमा काम गर्न सक्ने वातावरणको सिर्जना गर्ने परिस्थिति स्थानीय सरकार प्रदेश सरकारले गर्न सकेमा पुँजीको चलायमानमा वृद्धि हुन्थ्यो, त्यसले वस्तुको माग बढ्ने र कृषि पेसाका मजदुरहरू पनि कृषिमा फर्कने एउटा वातावरणको सिर्जना भएमा यसले अर्थव्यवस्था दाङको अर्थव्यवस्थालाई पर्टिकुलरली थोरै चलायमान हुनको लागि सहयोग पुग्न जाने मलाई लाग्छ। र हाम्रो देशको सन्दर्भमा पर्यटन उद्योग एउटा ठुलो सम्भावना बोकेको उद्योग हो। हामी सबैलाई विगतमा भरण वर्ष 2020 सरकारले घोषणा गरेको कुरा पनि विदितै छ। तर यस सन्दर्भमा अहिले ती क्षेत्रहरूमा ठुलो लगानी भएको थियो, बैंक तथा वित्तीय संस्थाहरूले ती क्षेत्रहरूमा ठुलो लगानी गरेका थिए। तर यो कोभिड-19 का कारणले आज पर्यटकहरू नआउने स्थितिको सिर्जना भयो र सरकारले पनि भरण वर्ष 2020 लाई स्थगित गर्नुपर्ने भयो। यो एउटा बाध्यात्मक परिस्थिति नै हो। अब भनिन्छ चाइनाबाट नेपालमा सबभन्दा बढी पर्यटकहरू आउने अनुमान गरिएको थियो, जो करिब नेपालको टोटल पर्यटकहरूको 20% चाइनाबाट आउने अनुमान गरिएको थियो। त त्यो अहिले आउन नसक्ने अवस्था भयो। त्यहीदेखि बाहेक विश्वका विभिन्न मुलुकहरूबाट प्रकृतिको सुन्दर देश नेपाल, यहाँका मठ मन्दिर पहाड ताल तलैयाहरू नदीहरू हाम्रा बस्तीहरू हेर्नको लागि ठुलो सङ्ख्यामा हाम्रा मित्र राष्ट्रहरूबाट देश देशान्तरहरूबाट पर्यटकहरू आउने अवस्था थियो र जसले हाम्रो देशको अर्थतन्त्रमा करिब 15% योगदान पुर्याएको हामीलाई विदित छ। करिब 20 लाख पर्यटकहरूलाई भित्र्याउने सरकारको लक्ष्य थियो पर्यटन वर्षको सन्दर्भमा र त्यो कुरा हुन सकेन भने हाम्रो सामान्य अघि पछिको जुन हिसाबमा पर्यटकहरू आउने हाम्रा व्यवसायहरू चल्ने कुराहरू हुन्थ्यो त्यो पनि हामीले गर्न नसक्ने अवस्था भयो। यसले पर्यटन उद्योगलाई नराम्रोसँग प्रभावित गरेको छ। पर्यटन व्यवसायीहरूले आफ्नो ऋण भुक्तानी गर्न ब्याज भुक्तानी गर्न नसक्ने अवस्था छ। त यो क्षेत्र यसको पुनरुत्थान हुनको लागि मलाई लाग्छ अब अहिलेको सन्दर्भमा हेर्ने हो भने करिब 1.5 वर्ष नभएर यो पर्यटन व्यवसायको क्षेत्र राम्रोसँग माथि आउन सक्ने अवस्था देखिँदैन। यो सन्दर्भमा पर्यटन व्यवसाय एक अर्कासँग अत्यन्त जेलिएको हुन्छ। त्यहाँ कामदारहरू, त्यहाँ उपभोगका कुराहरू, तरकारीका कुराहरू, मासुका कुराहरू, सेवाका कुराहरू, यातायातका कुराहरू, ट्राभल टुरका कुराहरू, पर्वतारोहणका कुराहरू, माउन्टेन भ्यूका कुराहरू आदि इत्यादि यी सब कुराहरू चाहिँ निष्क्रिय रूपमा एक प्रकारले जिरो अवस्थामा रहेको कुराले हाम्रो देशको अर्थतन्त्रलाई निकै नराम्ररी प्रभावित पार्छ भन्ने कुरामा दुई मत छैन। र यसैगरी अर्को हाम्रो देशको ठुलो आयको स्रोत एउटा आर्थिक स्रोतको रूपमा रहेको रेमिटान्स हो। रेमिटान्स करिब हाम्रो देशबाट करिब 20 लाख हाम्रो श्रम शक्ति विदेशका विभिन्न देशहरूमा काममा गएको हामी पाउँछौँ। त्यो विभिन्न उद्देश्यका लागि, कोही अध्ययनको लागि गएको होला, कोही प्रत्यक्ष रूपमा कामको लागि गएको होला। त त्यो जनशक्तिले हाम्रो देशमा ठुलो धनराशि रेमिटान्सको रूपमा आयको रूपमा हाम्रो देशमा प्रवाहित भइरहेको थियो। त अहिले
करिब 12 लाख जति नेपालीहरू काम छोडेर देशमा फर्कने अवस्थाको सिर्जना हुने सम्भावना देखिएको छ। कतिपय घर फर्किसक्नु भएको छ। छिमेकी राष्ट्र भारतबाट काम नपाएर उद्योग व्यवसायहरू बन्द भएर विभिन्न देशहरूमा, खाडीका मुलुकहरूमा, युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा आदि विभिन्न देशहरूमा पढ्न गएका विद्यार्थीहरू, काम गर्न गएका मान्छेहरू अब फर्किने अवस्थामा हुनुहुन्छ र यस्तो अवस्थामा करिब 12 लाखको हाराहारीमा नेपाली श्रम शक्ति फर्किएको अवस्था यदि हुने हो भने एकातिर हाम्रो आय स्रोत, हाम्रो रेमिटान्स घट्नेछ भने कैयौँ हाम्रा घर परिवारहरू जो चाहिँ विदेशको आम्दानीबाट आफ्ना छोराछोरी, बुवा आमाको मुखमा हाँसो ल्याउन, आफ्नो गृहस्थी चलाउनलाई हामी चाहिँ सफल भएका छौँ, दुःख सुख हामीले गर्न सकेका थियौँ, त्यो पनि हाम्रो नहुने अवस्था देखा पर्दैछ। त हामीले विकल्प रूपमा आफ्ना खेतबारीहरू, हामीले छोडेका बाँझा रहेका हाम्रा जमिनहरूलाई कोट्याएर आफ्नो जीवनयापनलाई फेरि पुनर्ताजगी गर्नको लागि केही गरौँला, त्यो एउटा आशाको कुरा चाहिँ छ। तर यदि स्थिति यस्तै रहिरह्यो भने उत्पादन कसले गर्ने, उत्पादन कसले खाइदिने र विभिन्न मानिसहरू जो चाहिँ सहरी क्षेत्रमा बस्नु भएको छ, जसले खेतीपाती गरून्न, उहाँसम्म पनि पुर्याउनु पर्ने हाम्रो दायित्व हो। केवल हामीले आफै उत्पादन गर्ने, आफै खाने एउटा कामले त सफलता प्राप्त होला, तर हामीले सबै क्षेत्रहरूमा आफै पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन चाहिँ मानवीय भावना छ, त्यसलाई पनि साकार गर्नको लागि हामीलाई एउटा कठिन परिस्थिति आउनेछ जस्तो मलाई लाग्छ। आचार्यज्यूले एउटा कुरा के राख्नुभयो भने जस्तो विदेशमा हाम्रो यहाँबाट पढ्न जानुभएको, त्यसपछि कामको रोजगारको लागि जानुभएको उहाँहरू यदि 12 लाखको सङ्ख्यामा त्योभन्दा अझ बढीको सङ्ख्यामा उहाँहरू फर्किदिनु भयो भने त झन् हाम्रो यहाँ त भयावह स्थिति हुँदैन र भोलि रोजगार नपाउने उहाँहरूले, त्यसपछि रेमिट्यान्स नै घटेर आउँदा त्यसलाई देशलाई त धेरै नराम्रो स्थितिमा, नाजुक स्थितिमा अझ पुर्याउँदैन र। एकदम केदारजी, यहाँले सही भन्नुभयो। मैले पनि त्यही कुरा भन्दै थिएँ कि एकातिर हाम्रो देशमा आय स्रोत घट्ने, जहान परिवार, छोरा छोरी, बुवा आमाको मुखमा रहेको जुन हाँसो हो त्यसलाई हामीले चाहिँ प्राप्त गर्न नसक्ने एउटा अवस्थाको सिर्जना प्रत्यक्ष रूपमा हुनेछ भने, अर्को कुरो यहाँ बेरोजगारीको अवस्था बढ्दा झन् देशमा झन् नैराश्यता, झन् विभिन्न सामाजिक दुष्प्रभावका कुराहरू पनि देखा पर्ने सम्भावना बिल्कुलै छ। त्यसमा यहाँले सही कुरा गर्नुभएको छ। त्यसै कारणले यसमा पनि हामीहरूले अब यो सन्दर्भलाई हाम्रो एउटै कामना छ कि कसरी हामीले सकेसम्म कोभिड-19लाई नियन्त्रण गर्न सकौँ र जो जहाँ छ ती कुशलताका साथ बसेर काम गर्ने अवस्थाको सिर्जना गरेमै हाम्रो भलो हुनेछ। अन्यथा देशमा त्यसको प्रतिकूल प्रभाव फेरि देखा पर्नेछ र हामीलाई अझ समस्याको अवस्था सिर्जना हुनेछ, यसमा दुई मत छैन। त यसका लागि हामी अहिले सोच्नु पर्नेछ कि हामीले कसरी त्यो अवस्था यदि भएछ भने हामीले त्यसलाई कसरी ट्याकल गरौँला। आज मात्रै एउटा लेखमा मैले पढ्दै थिएँ कि यसरी विदेशबाट हाम्रो देशमा मान्छेहरू फर्किने अथवा काठमाडौँबाट मात्रै करिब 17 लाखको हाराहारीमा। तपाईं अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। हामी देशवासीहरू आफ्नो गाउँघरमा पुगेको छौँ भन्ने कुरा मैले आज एउटा रिपोर्टमा पढ्दै थिएँ। त उहाँ एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो कि अब हाम्रा बाँझा बारी खेतहरूमा चाहिँ गोडमेल आदि उत्पादनको कामहरू हुने भयो, त्यो एउटा पोजिटिभ पक्ष हो भनेर। तर मलाई लाग्छ त्यो एउटा सकारात्मक पक्ष त होला, तर त्यही पनि यहाँ बिउ बिजनको कुरा छ, मलखातको कुरा छ, सिँचाइको कुरा छ। यो सबै कुराहरूले त्यो बाँझो जमिनमा तत्कालै कतिपय कुराहरू हामी तत्कालै उत्पादन गर्न सकौँला, कतिपय कुराहरू तत्कालै उत्पादन गर्न नसक्ने अवस्था हुन्छ। त्यसै कारणले हामीले यसमा सतर्कता र एउटा सम्भावना त हेर्नै पर्छ। त हामीले सबभन्दा पहिलो कुरो आज के हेर्न पर्नेछ भने हामी सङ्कटमै छौँ र त्यो सङ्कटलाई कसरी समाधान गर्ने भन्नेतर्फ त हाम्रो ध्यान चाहिँ जानु आवश्यक छ। त्यो स्थानीय निकाय होस्, त्यो एउटा व्यक्ति होस्, त्यो एउटा समाज होस्, त्यो एउटा राष्ट्र होस्। त्यसै कारणले यो कोभिड-19ले त्यो समस्या त सिर्जना गर्छ, यसमा दुई मत
छैन। अब यसका साथसाथै अर्को कुरा मलाई मन लागेको कुरा के भने आज हाम्रो देश नेपाल एउटा अल्पविकसित देश हो, त यो सन्दर्भमा हाम्रो देशमा उद्योग व्यवसायहरू त्यति धेरै हामीले सञ्चालन गर्न सकेका छैनौँ र हामीसँग प्रतिस्पर्धात्मक क्षमताको अभावका कारणले र ठुला विश्व आर्थिक शक्तिहरू दुईतिर भएका कारणले र हाम्रो उत्पादन लागत बढी भएका कारणले हामीले कतिपय उद्योग व्यवसायहरूमा प्रतिस्पर्धा गर्न नसकेर हाम्रो चलिरहेका उद्योगहरू पनि बन्द गर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रा पुराना उद्योगहरू चाहे त्यो भारतले बनाइदिएको होस्, चाहे त्यो चीनले बनाइदिएको होस्, चाहे त्यो रुसले बनाइदिएको होस्, हामीले अन्नपूर्ण टेक्सटाइल्स, भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, अनि त्यसपछिबाट आएर हाम्रो सूर्य टोबाको, त्यसै गरेर जनकपुर चुरोट कारखाना आदि उद्योगहरू हामीले बन्द गर्ने अवस्थामा पुगेका छौँ। त यो हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा कमी भएको कारणले नै हो भन्ने मलाई लाग्छ। त जतिपय उद्योगहरू तुलनात्मक लागतको अवस्थामा सञ्चालन भइरहेका थिए ती उद्योगहरू पनि कच्चा पदार्थ, श्रमिक, मेसिनरिजहरू आदिको रूपमा हामी विदेशमै निर्भर गर्न पर्ने अवस्थामा अहिले आयात निर्यातको स्थितिमा जटिलता उत्पन्न भएका कारणले ती उद्योगहरू पनि चल्न सकेका छैनन्। त्यस कारणले पनि हाम्रो देशमा रोजगारी, आय, व्यय, उपभोग, लगानी आदि सम्पूर्ण कुराहरू चाहिँ नकारात्मकतातिर अथवा घटिरहेको अवस्था छ। अहिलेको यो 35 दिनको अवधिमा हामीसँग भएको जगेर्ना, हामीसँग भएको सेभिङ, हामीसँग भएको बचत र एउटा सुरक्षाको घेराबाट हामी केही सहज रूपमा चलेको जस्तो भए तापनि अब यदि लकडाउनको अवधि अझ बढ्दै जाने हो भने र सङ्क्रमणको अवस्थालाई हामीले नियन्त्रण गर्न नसक्ने हो भने मलाई लाग्छ हाम्रो आउने दिनहरू अझ कठिन हुनेछ। त त्यसका लागि पनि हामी चनाखो हुनुपर्ने र बढी सचेतता आजबाट गर्नुपर्ने जस्तो मलाई लाग्छ केदारजी। अब हजुरले भन्नुभयो कि अब दाङबाट बाहिर रोजगारको लागि, अध्ययनको लागि जानुभएको छ। यदि सबै उहाँहरू दाङमा फर्किनुभयो भने अब काठमाडौँदेखि नै त्यत्रो फर्किराख्नु भएको छ, अब दाङमा उत्पादन पनि छैन, उद्योग धन्दा पनि छैन, त्यो फर्किनु भयो भने जति पनि बाँझो जमिन छ सब घर घरडी भइसक्यो भनेपछि अब उत्पादन कसरी हुन्छ त हाम्रो यो दाङमा? अब यसमा यो एउटा दीर्घकालीन पक्ष हो। अहिले तत्कालीन रूपमा जस्तो प्रकारले आज हामीले यो 35 दिनलाई कटाएर यो अवस्थामा हामी आइपुगेका छौँ, यसपछिको अवस्थामा यदि फर्किने अवस्थाको जहाँसम्म प्रसङ्ग छ त्यसमा विभिन्न देशहरूमा स्थिति झन भयावह भयो भने एउटा विकल्पको रूपमा आफ्नो देशमा जान चाहने व्यक्तिहरू तपाईँ जान सक्नुहुन्छ भन्ने एउटा ग्रिन कार्ड विभिन्न देशहरूले दिएको सन्दर्भमा यो कुनै एउटा देशले मात्रै गरेर हुने कुरा हो जस्तो मलाई लाग्दैन। उहाँ गएका आफ्ना देशका नागरिकहरूलाई कुनै पनि देशले आउन दिने अवस्था पनि हुनु पर्यो। त्यो देश सरकारले पनि एउटा मानवीयताको रूपमा विदेशमा रहेका मान्छेहरूलाई आफ्नो स्वदेशमा फर्काउने वातावरणको सिर्जना भएको अवस्था हुनु पर्यो। त्यो अवस्थामा मात्रै वास्तवमा आउने कुरा हो र स्थिति सहज यदि बन्दै गयो भने आउन पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। यदि स्थिति झन् जटिल हुँदै गयो भने त्यो दुःख हामीले खेप्नै पर्ने हुन्छ, किनकि विभिन्न देशहरूले चार्टर विमानको आधारबाट अथवा विभिन्न देशसँग नेगोसिएसन गरेर एउटा राम्रो सुरक्षा घेराको आधारबाट त्यो स्टेप पनि लिनै पर्नेछ। कठिन परिस्थितिको कुरा मात्रै हो यो। अहिलेको अवस्थामा जो हामीले नियन्त्रणको प्रयासमा छौँ त्यस्तो अवस्थामा त हुने म देख्दिनँ, तर परिस्थिति अझ जटिल हुँदै गयो भने त्यो अवस्था पनि आउन सक्छ र त्यो अवस्था आयो भने त्यति मान्छेहरू आफ्नो देशमा फर्किनुपर्ने हुनसक्छ। त्यो फर्किसकेको अवस्थामा सामान्य रोजीरोटीको लागि हामीले आफूले पहिले गरेका पुर्ख्यौली पेसामा केही इन्भल्भ हुन सक्छौँ, त्यसमा दुई मत छैन। तर त्यसले मात्रै हामीले पहिले प्राप्त गरेको जीवनयापन, हाम्रो सुख, हाम्रो समृद्धि, हाम्रो सन्तोष हामीले प्राप्त गर्न सक्दैनौँ, त्यसमा त दुई मत छैन। तर त्यस पछाडिको विकल्पमा हामीले आफूले कमाएको र आफूसँग भएको बचतलाई प्रयोग गर्ने एउटा केही समयको लागि 1 महिना, 2 महिना, 3 महिनासम्म हामीले धान्ने अवस्था हुन्छ।
त्यस पछाडि पनि त्यो अवस्था रहेन भने अवस्था चाहिँ जटिल हुन्छ भन्ने मलाई लाग्छ। र व्यवसाय सञ्चालन गर्ने जुन प्रसङ्ग छ यसमा हाम्रो नेपालमा मैले एउटा इँटा उद्योगको मात्रै अघि कुरा गरेका थिएँ, तरकारी उत्पादनको कुराहरू, त्यसपछि पोल्ट्री फार्मको कुराहरू अहिले हामीले देखेका छौँ। यहाँहरूलाई पनि विदितै छ कि पोल्ट्री फार्मको अवस्था पनि अहिले चाहिँ राम्रो छैन। हाम्रो दाङको सन्दर्भमा नेपालको चितवन, झापा लगायतका ठाउँहरू पछाडि हाम्रो दाङमा पनि पोल्ट्री व्यवसाय निकै आकर्षक व्यवसायको रूपमा चलिआएको थियो। तर केही दिन अगाडि कोभिड-19 सुरु हुनुभन्दा अगाडि इन्डियाबाट सस्तोमा अन्डाहरू, मासुहरू अथवा कुखुराहरू पठाउन कारणले हाम्रो यहाँको पोल्ट्री फार्म व्यवसायहरूलाई कठिन परिस्थितिको सामना गर्नु परेको छ भन्ने कुरा बुझ्नमा आएको थियो। र अहिलेको अवस्थामा त झन् कठिन परिस्थिति छ, किनभने दानाको आपूर्ति राम्रोसँग भइरहेको छैन, औषधिको आपूर्ति राम्रोसँग भइरहेको छैन, मासुको माग राम्रोसँग भइरहेको छैन। एकातिर पशुजन्य आहारहरूमा अलिक सतर्कता हुनुपर्ने कुरा चाहिँ स्वास्थ्यकर्मीहरूले भनिरहेको अवस्थामा, स्वास्थ्यकर्मीहरूले त्यस्तो सल्लाह दिइरहेको अवस्थामा मान्छेहरू त्यसप्रतिको आकर्षणबाट पनि अलि विमुख भएको अवस्था छ। त्यसले गर्दाखेरि पनि ठुलो मार बेहोर्नु परिरहेको छ। कतिपय कुखुराहरू गाड्नु पर्ने अवस्था, तरकारी बारीमा चाहिँ ट्र्याक्टर गुडाउनु पर्ने अवस्था, दुध कृषकहरूले चाहिँ दुध चाहिँ सडकमा पोख्नु पर्ने अवस्था अहिले हामीले देखिरहेछौँ, भोगिरहेछौँ। त यसको तात्पर्य उत्पादनलाई हामीले खपत गर्न सक्ने अवस्थामा हामी पुगेका छैनौँ। किनभने हाम्रो आर्थिक क्रियाकलापमा सुचारू रूपले सञ्चालन हुनको लागि एकातिर उत्पादन भइरहनु पर्ने, अर्कातिर खपत भइरहनु पर्ने, त्यो नितान्त सरल रूपमा चलिरहनु पर्ने अवस्था हो। तर यो कुरामा डिस्टर्बेन्स क्रिएट भएका कारणले उत्पादनमा पनि तपाईँको जटिलता र आपूर्तिमा पनि जटिलताको कारणले गर्दाखेरि उपभोग र उत्पादन दुवैमा जटिलता आएको छ। जसलाई हामीले उत्पादन र उपभोग अथवा आय र व्यय अर्को भाषामा भन्न पर्दा त यसमा जटिलता देखिएको छ। यो नै यसको प्रमुख क्रियाकलाप हो। अब यसमा के छ भने अहिले यो अवस्थामा यदि लकडाउन लम्बियो भने हाम्रो देशै परनिर्भर छ। अब विपन्न वर्गहरूको लागि, खाद्यान्न सङ्कट परेको वर्गको लागि, कामदारहरूको लागि नेपाल सरकारले केही व्यवस्था गर्न सक्छ त? त्यो सम्भव छ? अब हाम्रो देश अहिले खाद्यान्न उत्पादनमा आत्मनिर्भर छैन। अहिलेको परिस्थितिलाई हेर्दाखेरि हामीले कैयौँ खाद्य वस्तुहरू हामीले भारतबाट ल्याउँछौँ र यदि भारतमा लकडाउनको अवस्था अझ लामियो भने र त्यहाँको परिस्थिति करिब चाहिँ भारतमा यदि चाहिँ 10 लाखको हाराहारीमा सङ्क्रमण फैलिएको अवस्था भयो भने भारतले आफ्नो देशबाट विभिन्न देशहरूमा गर्ने जुन चाहिँ खाद्यान्नको निर्यात हो त्यसमा रोक लगाउने सम्भावना छ। यदि त्यस्तो अवस्थाको सिर्जना भयो भने, यदि आफूमा खाद्य सङ्कटको स्थिति उत्पन्न भयो भने एउटा देशले त्यस्तो नीति अवलम्बन गर्न सक्छ। त्यस्तो अवस्थामा हाम्रो देशमा चाइनाको अवस्था पनि त्यस्तो रहने, बङ्गलादेशको अवस्था पनि त्यस्तो रहने र साउथ एसिया पुरैको भनौँ न त्यस्तो अवस्था यदि रह्यो भने हामीले बढीभन्दा बढी खाद्यान्न यी मुलुकहरूबाट आयात गर्ने अवस्थामा हाम्रो देशको जटिलता अझ बढ्छ। यसमा चाहिँ दुई मत छैन। किनभने हामीलाई के कुरा थाहा छ भने हामीले भटमास पनि ब्राजिलबाट ल्याउँछौँ। हामीले कुखुराको दानाको लागि चाहिने मकै आफ्नो देशमा उत्पादन गर्न सक्दैनौँ, हामीले त्यो ब्राजिलबाट ल्याउँछौँ। यस्तो अवस्थामा ती देशहरूबाट ती चिजहरू आउन नसकेको अवस्थामा हाम्रा व्यवसायहरू, हाम्रा खाद्यान्नको अवस्थाहरू, दलहनका कुराहरू, मकैका कुराहरू, चामलका कुराहरू आदिमा सङ्कट पर्छ। त्यसमा चाहिँ दुई मत छैन। त यसका लागि हामीले अब कति गर्न सक्छौँ? मान्छेले भन्ने चलन छ कि छोटो समयमा धनी हुन चाहन्छौ भने धान अथवा खेतीपाती गर, अझ केही वर्षपछि धनी हुन चाहन्छौ भने तपाईँको चाहिँ रुख रोप, र अझ दीर्घकालमा तिमी धनी हुन चाहन्छौ भने केटाकेटीलाई राम्रो शिक्षा देऊ भन्ने एउटा उखान छ अथवा भनाइ छ। त हामीले तत्कालीन रूपमा त आफ्नो बाँझो रहेको जमिनलाई गोडमेल गरेर त्यसमा उत्पादन बढाउने बाहेक अर्को हाम्रो विकल्प रहन सक्दैन। अब मित्र राष्ट्रहरूमा
खाद्यान्नको बढी चाहिँ भण्डार भएको अवस्थामा मित्र शक्तिहरूबाट हामीले एउटा बाँच र बचाऊ भन्ने जुन चाहिँ विश्वव्यापी ग्लोबलाइजेसनको धारणा छ त्यसअनुसार सेयर गरेर एउटा अफ्रिका जस्तो देशहरूमा खाद्यान्न सङ्कट भएको बेला विभिन्न देशहरूले सहयोग गर्ने त्यस्तो कुराहरू गिभ एन्ड टेकको कुराहरू त होला। हामी त्यति निराश हुनुपर्छ जस्तो मलाई लाग्दैन। कुनै देशमा सरप्लस अथवा बचतको रूपमा हुने र कुनैमा अभाव भयो भने हामीले गिभ एन्ड टेकको कुराबाट पनि विश्वलाई बचाउन सक्छौँ। त एउटा अति कठिन परिस्थितिमा यस्तो होला भन्ने एउटा आकलनको कुरा, एउटा अनुमानको कुरा मात्रै हो। भोलि अवस्था अप्ठ्यारो भयो भने के होला भन्ने कुरा, त यसमा हामी त्यति निराश हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामी चाहिँ खाद्यान्नको सुरक्षा घेरा करिब करिब सोच सरकारले बनाइरहेको जस्तो मलाई लाग्छ। त्यसकारण अहिले 2-4 महिनाको लागि त्यति ठुलो सङ्कट आउला जस्तो लाग्दैन खाद्यान्न सन्दर्भमा। अरू आर्थिक क्रियाकलापहरूमा गतिशीलता त हुँदैन, तर त्यही पनि बाँच र बचाऊ भन्ने कुरामा चाहिँ त्यति निराश हुनुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिलेको यो अवस्थामा निर्माण कार्यहरू पनि सबै ठप्प छ होइन, व्यापार व्यवसाय पनि ठप्पै छ। तपाईँ कतिपय व्यापारीहरूले ठुल्ठुला उद्योगहरूले बैङ्कबाट चाहिँ कर्जा लिएर सब कारोबार पनि गरिराख्नु भएको छ होइन। यो अवस्थामा अब नेपाल सरकारले पनि ब्याज मिना गर्ने भन्ने छ। अब चैत महिनाको चाहिँ शुल्क चाहिँ विद्यालय पनि नलिने भन्ने कुरा छ। घर भाडामा बस्नेको घर भाडा पनि नलिने भन्ने कुरा छ। अब यो सरकारले त यो पहल गरिरहेको छ भन्ने हामीले सुनिरहेको हौँ, तर यो सम्भव छ त? यो एउटा कठिन अवस्थामा लिने प्रयास हो। मतलब चाहिँ भनिन्छ एउटा व्यक्तिले ऋण लिन सक्छ, एउटा व्यक्तिले आफ्नो उत्पादन बढाउन सक्छ, एउटा व्यक्तिले आफ्नो उपार्जनलाई 2 को 4 बनाउन सक्छ, तर व्यक्तिले नोट छाप्न सक्दैन भनिन्छ। त नोट छाप्ने अधिकार भनेको सरकारलाई मात्रै हुन्छ। सरकारले यस्तो अवस्थामा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा मिनाहाको सुविधा दिन सक्छ। सन् 1909-10 मा जो एउटा मन्दीको अवस्था देखा परेको थियो अमेरिकामा, त्यसबेला हामीलाई याद छ कि अमेरिकाको सरकारले, त्यसबेला बाराक ओबामा त्यहाँको राष्ट्रपति थिए, त्यसबेलामा व्यक्तिहरूले अथवा करदाताहरूले तिरेको कर व्यक्तिहरूको आय नभएको अवस्थामा, व्यक्तिहरूको उपभोगको स्तर घट्न गएको अवस्थामा ओबामा सरकारले तिरेको कर फिर्ता गरिदिएको थियो व्यक्तिहरूलाई, ताकि उनीहरूको हातमा पैसा आओस् र पैसा आउन बित्तिकै वस्तुको माग सिर्जना होस्। वस्तुको माग सिर्जना भयो भने उद्योग व्यवसायहरू सञ्चालन हुन सकोस् भन्ने अवस्थामा, त्यसै कारणले सरकारले त्यो निर्देश दिन सक्छ। किनभने जटिल परिस्थितिमा सरकारले कर छुटका कुराहरू दिन सक्छ, सरकारले कर फिर्ताका कुराहरू गर्न सक्छ, केही प्रतिशतसम्म सरकारले ब्याज मिनाहा गर्न सक्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो अनुदानको रूपमा दिन सक्छ। र सरकारले त्यो पैसा फेरि कहाँबाट प्राप्त गर्ने भन्ने प्रश्न आउन सक्छ। सरकारले यस्तो जटिल परिस्थितिमा नयाँ नोटहरू निष्कासन गर्न सक्छ। सम्लिएर नयाँ नोटहरू निष्कासन गर्न सक्दा एकातिर अर्थव्यवस्थामा उत्पादन नहुने, नयाँ नोट मात्रै छाप्दाखेरि मूल्य वृद्धि हुने सम्भावना चाहिँ धेरै देखिन्छ। तर सतर्कताका साथ सरकारले पहिलो स्टेपमा अर्थव्यवस्थालाई गति प्रदान गर्नको लागि कर छुटका कुराहरू, ब्याज छुटका कुराहरू सरकारले गरेर, खास गरी सरकारको मातहतमा रहेको हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क र सरकारको बढी सेयर भएको नेपाल ब्याङ्क लिमिटेड जस्ता संस्थाहरू मार्फत यो क्रियाकलाप सञ्चालन गर्न सक्छ। र कतिपय ब्याङ्कहरू जसले बढीभन्दा बढी नाफा कमाएको अवस्था छ, त्यो ब्याङ्कहरूलाई केही प्रतिशत ब्याज बुझाउनेलाई ब्याजमा छुट प्रदान गर्ने अथवा 1 महिनाको डिस्काउन्ट गर्न सरकारले आदेश जारी गर्न सक्छ र सरकारले त्यसलाई शोध भर्नाको रूपमा केही अनुदानहरू प्रदान गर्न सक्छ। त यसको साथसाथै अब घर भाडाको कुराहरू छ। यस्तो अवस्थामा जोसँग छ त्यसले अर्कालाई सहयोग गर्ने भन्ने मानवीय भावना नै हो। एउटा स्कुलले तिमीले आजसम्म कमायौ, त त्यस्तो अवस्थामा तिमीले आधा महिनाको फिस माफ गर, 1 महिनाको फिस माफ गर भनेर भन्नु कतिपय अवस्थामा अति नै अन्यायपूर्ण होला जस्तो मलाई लाग्दैन। अब यस्तो भन्नुको तात्पर्य फेरि कैयौँ शिक्षण संस्थाहरू आफू बाँच्न पनि अप्ठ्यारो भएको अवस्थामा पनि पुग्न सक्छन्। त्यस्तो अवस्थामा भोलि हामीले फेरि रिकभर गरौँला भन्ने अवस्थामा एउटा देशको नाममा
त्यो एउटा त्याग गर्न पर्न सक्छ। त त्यो कुरा हो। अब घर भाडाको कुरा जहाँसम्म छ, घर धनी हो भने उसको ऊ अलिकति सम्पत्तिवान मान्छे हो, त्यसकारणले उसले 1 महिनाको त्याग गर्नु भनेको हुनेले नहुनेलाई अलिकति सहयोग गर्नु भन्नेसँग यसको भावना जोडिएको हो। धेरैको लागि त उसको पनि एउटा त्यो आय स्रोत हुनसक्छ, उसले पनि त्यही घर भाडा दिएर उसले खाएको हुनसक्छ। अब विभिन्न मान्छेहरूको विभिन्न परिस्थिति हुनसक्छ। कसैको आयको स्रोत अरू भएको अवस्थामा उसले 1 महिनाको घर भाडा 2 महिनाको घर भाडा छोड्दैमा उसको अवस्था बिग्रेला भन्ने कुरा हामीले भन्न सक्दैनौँ। तर तैपनि नहुने अवस्था भएको मान्छेको तुलनामा एउटा घरधनीले त्यसलाई म्यानेज गर्न सक्छ, भोलि आफूले रिकभर गर्न सक्छ भन्ने मान्यताको आधारमा त्यो मानवीयताको कसीको रूपमा त्यो कुराहरू गर्नै सकिन्न भन्ने कुरा मलाई लाग्दैन। त्यो गर्न सकिने एउटा सम्भव पक्ष हो। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यो लकडाउनको अवधि सामान्य भएर लकडाउन खुले पश्चात सामान्य स्थितिमा आउनलाई, यो आर्थिक स्थिति सामान्यमा आउनको लागि नेपाल सरकारले के कदम चाल्नु पर्ला र यो लकडाउनको अवस्थामा हामीले आफ्नो उत्पादन क्षेत्रमा र आफू निर्भर हुनमा के हामीले यसबाट शिक्षा पायौँ त? हामीले यस अवस्थामा अब जहाँसम्म शिक्षाको कुरा हो, शिक्षामा भारतमा मात्रै कति 20,000 भेन्टिलेटर मात्रै रहेछन् भन्ने कुरा मैले आजै जानकारीमा पाएको थिएँ। भन्नुको तात्पर्य हामी कठिन परिस्थितिको बेलामा हामीसँग जुझ्न सक्ने जुन चाहिँ क्षमता हो त्यसमा हामी कमजोर रहेछौँ भन्ने कुरा पुरा विश्वलाई नै आज यसले सिकाएको छ। किनकि हामी प्रकृतिसँग जुझ्नको लागि पनि सतर्क हुनुपर्ने रहेछ भन्ने एउटा सन्देश हामीलाई दिएको छ र भोलिको लागि जहिले पनि मान्छे सुरक्षित हुनुपर्छ भन्ने सन्देश पनि यसले दिएको छ। त यसमा सरकारले को जहाँसम्म प्रश्न यहाँले गर्नुभयो, अब यहाँ चाहिँ हरेक व्यक्तिले मनन गर्ने कुरा हो, पहिले आफू स्वस्थ रहने र आफू स्वस्थ रहिसकेपछि आफ्नो गाउँ समाजलाई स्वस्थ बनाउनमा सहयोग गर्ने। अब सरकारको जहाँसम्म प्रश्न छ, अब मलाई लाग्छ कि जुन क्षेत्र हट स्पटको रूपमा रहेको छ त्यसलाई चाहिँ अलि सुरक्षित रूपमा लकडाउनको रूपमा राखेर विभिन्न कम रिस्क भएका क्षेत्रहरूमा उत्पादनको क्रियाकलापहरू, चाहे त्यो होटल व्यवसायको कुरा होस्, चाहे त्यो कृषिको कुरा होस्, चाहे त्यो सामान्य व्यापारको कुरा होस्, त्यसलाई अलिकति खुकुलो गर्दै गएर स्थितिलाई सामान्य बनाउन सकिन्छ कि भन्ने जस्तो मलाई लाग्छ। किनभने यो अवस्था भनेको पर्ख र हेर हो। अत्यन्त सजगताका साथ अटेन्टिभ भएर, जस्तो मलाई लाग्छ कि अब दाङमा कोभिड-19 को जुन सङ्क्रमण छ त्यो सङ्क्रमणको स्थितिलाई हेरेर हामीले छिमेकी जिल्लाहरूबाट हुने आवत जावतलाई नियन्त्रण गरेर दाङभित्रको आर्थिक क्रियाकलापलाई केही रूपमा चलाउन सक्छौँ। त केही रूपमा चलाउन सक्ने बेलामा यसमा चाहिँ संयमता अत्यन्त आवश्यक हुनेछ। जस्तो रोल्पामा कुनै समस्या छैन, सल्यानमा कुनै समस्या छैन, प्युठानमा कुनै समस्या छैन भने त्यो डिस्ट्रिक्टभित्र आफ्ना उत्पादनका क्रियाकलापहरूलाई खुला गर्न सकिने अत्यन्त सजगताका साथ, अटेन्टिभ हुनासाथ त्यो घर परिवार व्यक्ति नै सजग हुनुपर्ने अवस्था छ। त्यहाँ कसैलाई कुनै सङ्क्रमणको अवस्था हुन बित्तिकै हामीले चाहिँ टाइममा त्यसलाई नियन्त्रण गर्न सजग हुनुपर्ने छ, केयरलेस त हुनुपर्ने अवस्था होइन। त यस्तो अवस्थामा सर्टेन उद्योगहरू, केही उद्योगहरू जो बढी महत्त्वपूर्ण छन्, बढी अत्यावश्यक छन्, त्यो उद्योगहरूमा श्रमिकहरूलाई सुरक्षित तौरले काममा लगाउने, त्यसमा आवश्यक पर्ने कच्चा पदार्थहरूको आपूर्तिको लागि पनि सहजता प्रदान गर्ने जस्ता क्रियाकलापहरूलाई अपनाएर नै गर्न सकिन्छ। त यसमा अत्यन्त खुलापन गर्ने बेलामा जटिलता बढ्न सक्छ। त यसमा पर्ख र हेर, अब स्टेप बाई स्टेप हेर्दै र जाँदै गर्ने हो। ठुलो रूपमा हामीले यसलाई गर्न सक्दैनौँ, सानो सानो रूपमा एउटा दुईटाबाट अगाडि बढ्दै जानुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा केयरफुल तरिकाले नै स्टेप चाल्ने हो, नत्र भने अवस्थालाई सामान्य रूपमा ल्याउन कठिनै होला। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई सप्तरङ्गी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने आफ्नो मनमा लागेका कुराहरू यहाँहरू समक्ष राख्न एउटा अवसर दिनुभयो।
त्यसकारण म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै हामी यहाँहरूको समक्ष अर्थशास्त्रका सहप्राध्यापक प्रियव्रत आचार्यज्यूलाई यहाँहरूको समक्ष प्रस्तुत गऱ्यौँ। अब हामी यहाँहरूसँग आज कोभिड-19 को अपडेटबाट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।